शिक्षामा राज्यको खर्च बढिरहँदा सामुदायिक विद्यालयमा पछिल्लो 5 वर्षमा 10 लाख विद्यार्थी घटे, निजीतर्फ आकर्षण बढ्दो। चितवनको चेपाङ समुदाय सधैँ भोट ब्याङ्कका रूपमा मात्रै प्रयोग हुँदै बस्तीमा न्यूनतम आधारभूत आवश्यकता समेत पुग्न सकेन। पछिल्लो समय बाह्य पर्यटकको संख्यामा वृद्धि भए पनि पर्यटन क्षेत्रमा नकारात्मक प्रचार बढ्दो, वायु प्रदूषणले समेत पर्यटन क्षेत्र प्रभावित बन्दै। दक्षिण एसियामा सबैभन्दा बढी बाल विवाह हुने गरेको संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन, कोभिडका कारण विद्यालय बन्द र कमजोर आर्थिक अवस्था प्रमुख कारण। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र इन्टर मिलान UEFA च्याम्पियन्स लिगको सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म दिवा। अब समाचार विस्तारमा। स्वास्थ्य उपचारका लागि हिजो नयाँ दिल्ली पुगेका राष्ट्रपति पौडेल अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा भर्ना हुनुभएको छ। एम्सको भिआइपी आइसियूमा पल्मोनरी क्रिटिकल केयर तथा स्लिप मेडिसिन विभागका प्रमुख प्राध्यापक डाक्टर अनन्त मोहन र आइसियू विज्ञ डाक्टर पुनित मिश्र सहितको टोलीले उहाँको उपचार गरिरहेको छ। राष्ट्रपतिका छोरा चिन्तन पौडेलले चिकित्सकको सल्लाह र सरकारको निर्णय अनुसार उहाँलाई थप उपचारका लागि भारत ल्याइएको बताउनुभयो। उहाँका अनुसार बुबाले उपचारका लागि बाहिर आउन अनिच्छा देखाउनु भएको हो। प्रधानमन्त्रीज्यू र चिकित्सकको सल्लाहपछि मान्नुभयो। पौडेलले 3 वर्ष अगाडि पनि एम्समै स्वास्थ्य जाँच गराउनु भएको थियो। छोरा चिन्तनका अनुसार एम्समा सबै परीक्षण थालिएको छ। नेपालमा गरिएका परीक्षण दोहोर्याउनुका साथै आवश्यक थप परीक्षण पनि गराइएको छ। शिक्षामा राज्यको खर्च बढिरहेको छ, तर सामुदायिक विद्यालयबाट विद्यार्थी संख्या घटिरहेको छ। पछिल्लो 5 वर्षको तथ्याङ्क अनुसार सामुदायिकमा 10 लाख विद्यार्थी कम भएका छन्, निजी क्षेत्रमा भने भर्ना दर बढ्दो छ। अझ सामुदायिक विद्यालयमा औसत 101 विद्यार्थी छन् भने निजीमा 171 विद्यार्थी छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार आधारभूत तह अर्थात् कक्षा 1 देखि 8 मा सामुदायिक तर्फ 2074 मा 58,37,000 विद्यार्थी भर्ना भएका थिए भने गत वर्ष 53,25,000 मात्रै भर्ना भएका छन्। उता 5 वर्ष अघि निजीमा 9,80,000 भर्ना भएका थिए भने 2078 मा भर्ना हुनेको संख्या 14,46,000 बढेको छ। जनसङ्ख्या वृद्धि दर घटेर बालबालिकाको संख्यामै कमी भएकाले भर्ना पनि कम भएको केन्द्रका अधिकारीको भनाइ छ। हुन पनि गत वर्ष सामुदायिक तथा निजी विद्यालय भर्ना हुनेको संख्या 9% घटेको महालेखा परीक्षाको प्रतिवेदनमा उल्लेख छ। आधारभूत तहका कुल विद्यार्थी मध्ये 73% सामुदायिक र 27% निजीमा अध्ययन गर्छन्। 5 वर्ष अघिसम्म 80% विद्यार्थी सामुदायिक र 20% निजीमा थिए। सुविधा लगायत थुप्रै कार्यक्रम लागू गरिएका छन्। सरकारी खर्च वृद्धि हुँदै गए पनि गुणस्तर कायम गर्न नसकेकाले विद्यार्थीको आकर्षण घटेको महालेखा परीक्षकको निष्कर्ष छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका सहसचिव रुद्रप्रसाद अधिकारीको भनाइमा सामुदायिक विद्यालयप्रति अभिभावकको विश्वास घटेकाले विद्यार्थी पनि कम भएका हुन्। थरीथरीका कार्यक्रम लागू गरे पनि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारमा सरकार गम्भीर देखिएको छैन। 27,800 सामुदायिक विद्यालय मध्ये 422 मा मात्रै नमुना विद्यालय कार्यक्रम सञ्चालन गरिएको छ। यी विद्यालयले मात्र पुस्तकालय, प्रयोगशाला, भवन, आवासीय सुविधा, खेल मैदान, घेरबारा, बगैँचा, खानेपानी, सरसफाइका लागि अनुदान पाउँछन्। यसरी देशका 1.5% विद्यालयले मात्र यस्ता कार्यक्रमका लागि सुविधा पाउँदै आएका छन्। भौगोलिक विकटताका कारण विकासको पूर्वाधारको हिसाबले चितवनका चेपाङ समुदाय निकै पछाडि छन्। शिक्षा, स्वास्थ्य, सडक, बिजुली, स्वच्छ खानेपानीको सुविधा र रोजगारी चेपाङ समुदायसम्म अझै पुग्न सकेको छैन। गाउँमा बिजुलीका खम्बा गाडिए पनि बत्ती बल्न सकेको छैन। हरेक निर्वाचनमा चितवन 2 का चेपाङ समुदायलाई उम्मेद्वारहरूले भोटका लागि प्रयोग गर्दै आएका छन्, तर उनीहरूको जीवनस्तर उकास्न खासै चासो देखाइएको पाइँदैन। एक रिपोर्ट। चितवन 2 का शहरी क्षेत्रमा उपनिर्वाचनको चहल पहल बढे पनि पहाडी भेगतिर खासै रौनक छैन। सबै दलका उम्मेद्वारहरू शहर केन्द्रित चुनावी प्रचारमा केन्द्रित हुँदा गाउँतिर चहल पहल कम छ। पहाडी भेगमा जाने फुर्सद उम्मेद्वारहरूले जुराउन सकेका छैनन्। भोट नै माग्न नआउने उम्मेद्वारहरूबाट आफ्ना समस्या सम्बोधन होला भन्ने आशा समेत मरेको त्यहाँका मतदाताहरू बताउँछन्। क्रमागत रूपमा भएका र जेनतेन हुँदै गरेका हरेक विकासका गतिविधिमा गाउँलेहरू यहाँको बाटोघाटो, खानेपानी, शिक्षा तथा स्वास्थ्य
स्वास्थ्य मुलुकका अन्य विकसित जिल्लाहरूमा जस्तै भइदिए हुन्थ्यो भन्ने अपेक्षा राख्छन्। इच्छा कामना गाउँपालिका 6 का दिपेन्द्र चेपाङ भन्छन्, सक्दो चाहिँ पानीको समस्या गरिदियो हुन्थ्यो। गाउँठाउँमा यता पहाडी भेगमा बिजुली लाइनहरू पुगेको छैन, उनीहरूलाई सक्दो बिजुली लाइनको व्यवस्था। अब बाटोको समस्याहरू छ, त्यो नली तपाईँहरू उठै जानु भएपछि देता देख्नुहुन्थ्यो बाटो कस्तो छ के छ भनेर, तपाईँ सबै बुझ्नुहुन्थ्यो होइन। हो त्यस बाटोको समस्याहरू समाधान गरिदियो हुन्थ्यो जस्तो लाग्छ। पानीको स्रोतको अभावमा खाद्य वस्तु उत्पादन नभएकाले यहाँका समुदायलाई दैनिक जीवन कटाउन कठिन छ। पहिलेका तुलनामा मोटर बाटो भए पनि कच्ची सडक र यातायातका साधनको अभावले अहिले पनि चेपाङ गाउँमा पुग्न समस्या छ। स्थानीय सुरेन्द्र चेपाङ जुन पार्टीका उम्मेद्वारले जिते पनि स्थानीयको जीवनस्तरमा परिवर्तन नहुनु दुःखद भएको सुनाउँछन्। हाम्रो गाउँठाउँमा खासै भन्नुपर्दा खानेपानीको नै हो मेन समस्या। आरआरएन संस्थाले चाहिँ पानीको त व्यवस्था गरेछ, तैपनि समयमा चाहिँ पानी चाहिँ नआइदिने, धारामा चाहिँ पानीको अभाव। चुनाव जितेर गइसकेपछि प्राय माथि केन्द्रका नेताहरू प्राय यहाँ चाहिँ आउँदैनन् कि हामीलाई भोट दिनुहोस्, हामीलाई अब हामी पानीको व्यवस्था गरिदिन्छु, बाटोघाटोको व्यवस्था गरिदिन्छु भन्नुहुन्छ, तर उहाँहरू प्राय आउनुहुन्न कि। जितेर जान्छ र आउने भनेको जब चुनाव आयो त्यतिखेर मात्रै माहौल तताउन मात्रै आउने हो यहाँनिर। चेपाङ समुदाय अझै पनि गरिबीको रेखामुनि छ। गरिबीको रेखामुनि रहेको समाजलाई तत्काल रोजगारीमा आबद्ध गराउन सकिए केही आधारभूत आवश्यकता पूरा गर्न सकिने स्थानीयको भनाइ छ। स्थानीय चन्द्र बहादुर चेपाङ भन्छन्, जसले जिते पनि, जुन पार्टीले जिते पनि हामी पार्टीको रूपले नहेरौँ विकासको लागि। कहाँ कमी कमजोरी छ, चेपाङहरूको त झन् धेरै अजुकहरू छन्। यो हेर्नुहोस्, तपाईँ आफै आएर देखिसक्नुभयो कति अजुक कमजोरी छ। यहाँ बसी खानु पनि उधार लाग्छ। यहाँ हेर्नुहोस्, तैपनि बसेर यहाँ कति 3 पुस्ता कटाइसक्यो, यहाँ आँखा चाहिँ लगाएको छैन। जो कसैले जिते पनि यहाँ ध्यान आकर्षण चाहिँ दिदिनु होला र आएर के कमी कमजोरी छ उहाँहरूले अनुसन्धान गरिदिनु होला। शिक्षा, स्वास्थ्य र रोजगारी चेपाङ समुदायसम्म अझै पुग्न सकेको छैन। आर्थिक अवस्था कमजोर भएकै कारण चेपाङ समुदायका बालबालिका बाल श्रम गर्न बाध्य छन्। स्थानीय शिक्षक सुख बहादुर गुरुङ आफ्नो गुनासो यसरी पोख्छन्, खानेपानीको समस्याहरू छ र त्यस्तै गरेर विद्यालय जाने बालबच्चाहरू झन् एकदम न्यून छ। गए पनि जुन विद्यालय टेकेर पढ्न सक्दैन, जुन अब कल्लो उमेरमा 14-15 वर्षमै बिहा गर्ने समस्या छ। कसैको अब आर्थिक स्थिति कारणले गर्दाखेरि त्यो 14-15 वर्ष बच्चाहरू होटलमा गएर भाडा माझेर चाहिँ जीविका चलाउने, जुन पढ्ने अवस्थामा होटलमा गएर भाडा माझ्नु पर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँको जुन चेतनाको स्तर कमी भएको कारणले यसलाई सुधार्नु पर्ने अवस्था मैले देखिन्छ। शिक्षाको कमीका कारण अहिले पनि चेपाङ बस्तीमा बाल विवाह घट्न सकेको छैन। स्वास्थ्य चौकीमा दक्ष जनशक्ति स्रोत साधनको अभाव कायमै छ, जसका कारण सामान्य औषधि उपचार नपाएर अकालमै ज्यान गुमाउनेहरूको संख्या पनि उस्तै छ। शिक्षा, जनचेतना, मोटर बाटो र एम्बुलेन्सको अभावमा सुत्केरीले समयमै उपचार नपाउँदा ज्यान गुमाउनु परेको अवस्था विद्यमान छ। आफ्ना यस्ता समस्याको समाधान चुनाव जितेर जानेले गरिदिउन् भन्ने उनीहरूको चाहना छ, तर यो चाहना पूरा हुन अझै कति चुनाव उनीहरूले खेप्नु पर्ने हो भन्ने थाहा छैन। रेडियो कान्तिपुरका लागि सूरज राजथला, इच्छा कामना, चितवन। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा पछिल्लो समय पर्यटन व्यवसाय आशालाग्दो देखिएको छ। सरकारी तथ्याङ्कले पनि नेपालमा पछिल्लो समय बाह्य पर्यटकको संख्यामा वृद्धि भएको देखाएको छ। तर भूकम्पका कारण भत्किएका पुरातात्विक महत्त्व बोकेका भौतिक संरचनाको पुनर्निर्माण हुन नसक्नु र पर्यटन क्षेत्रको प्रवर्धनका निम्ति महत्त्वपूर्ण मानिएको सडक पूर्वाधारको निर्माण समयमै पूरा नहुनुले नेपालप्रति बाह्य पर्यटकको दृष्टिकोण सकारात्मक हुन नसकेको पर्यटन व्यवसायको बुझाइ छ। त्यस्तै राजधानी काठमाडौँ विश्वको दूषित सहरको रूपमा सूचीकृत हुनुले पनि पर्यटन क्षेत्रमा बढ्दो नकारात्मक प्रचारलाई बल पुर्याएको छ। नयाँ वर्ष र दशक 2080 को आगमनसँगै पर्यटन क्षेत्र बौरिनेमा व्यवसायी आशावादी छन्। तथ्याङ्कले पनि नेपाल घुम्न आउने पर्यटकको संख्यामा बिस्तारै बढोत्तरी हुन थालेको देखाउँछ। सन् 2023 को मार्च महिनामा मात्रै 79,426 पर्यटकले हवाई मार्ग हुँदै नेपाल भ्रमण गरेको सरकारी तथ्याङ्क छ। नेपालका हिम श्रृङ्खलाको मनमोहक दृश्यमा रमाउन आउने पर्यटकका लागि यो समय उपयुक्त हो, तर बढ्दो प्रदूषणले मनमोहक दृश्यमा तुवालो लगाइदिएको छ। विगत केही दिनदेखि देशभरि लगातार रूपमा बढेको डढेलोको कारण वायु प्रदूषणको मात्रा तीव्र हुँदा यसको प्रत्यक्ष असर काठमाडौँ लगायतका शहरमा परेको वातावरणविदहरूको भनाइ छ। हावाको प्रदूषण मापन गर्ने एयर भिजुअल सूचक IQ एयरले काठमाडौँलाई सर्वाधिक प्रदूषित शहरको सूचीमा सूचीकृत गरेपछि यसले पर्यटन क्षेत्रमा समेत प्रत्यक्ष असर पारेको वातावरणविद मदन कोइरालाको भनाइ छ। खास गरी हामी कहाँ आउने पहाड अथवा हिमाल जस्तो प्राकृतिक सुन्दरता हेर्न आउने हो,
त्यो देखिने अवस्था नहुँदा त अलिकति असन्तुष्टि दिक्क लाग्ने कुरा हुन्छ जस्तो लाग्छ। जीवनशैली विकासको चरणले गर्दा धुलो वायुमण्डलमा थुप्रिन्छ, त्यसले गर्दा नि हामीले यो अवस्था भोग्नु परेको। अहिले काठमाडौँको AQI 190 भन्दा माथि रहेको र सो अझ बढ्न सक्ने वातावरणविदहरूको दावी छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार एकै दिन मात्र 1134 ठाउँमा आगलागी भएको थियो। डढेलो र सडक निर्माणका क्रममा उड्ने धुवाका कारण वातावरण प्रदूषित हुनुले यसको असर नेपालको पर्यटन क्षेत्रमा परेको सरकारी अधिकारीहरू समेत स्वीकार गर्छन्। भारत लगायतका अन्य राष्ट्रमा काठमाडौँ विश्वको प्रदूषित शहर भनेर प्रचार प्रसार समेत भइरहेका कारण नेपाल आउने पर्यटकमा यसको असर परेको बताउँछन् नेपाल पर्यटन बोर्डका सूचना अधिकारी मणिराज लामिछाने। इन्डियाको विभिन्न मिडियाहरूतिर र अन्य मिडियामा पनि यो नेपाल चाहिँ संसारको सबभन्दा बढी प्रदूषित शहर भनेर आइरहेको छ हैन। प्रदूषित भएको ठाउँमा जानलाई मान्छेले विचार गर्ने भयो। राम्रो पक्ष चाहिँ के छ भने नेपालमा अलि बढी भन्दा बढी टुरिस्ट चाहिँ तपाईँको यो हिमाल पहाडतिर जान्छन् कि। काठमाडौँमा आजकल पछिल्लो ट्रेन हेऱ्यो भने र यो सिजनको टाइम हेऱ्यो भने त्यसमा चाहिँ के देखिन्छ भने हेर्न यस बेलामा चाहिँ काठमाडौँ 1 or 2 नाइट बसेर अब उनीहरू चाहिँ आफ्नो गन्तव्यतिर कोही पोखरा कोही चितवन अथवा चाहिँ कोही जग्गाको भन्ने 10 दिनको ट्रेकिङ 5 दिनको ट्रेकिङ अथवा एक्सपिडिसन पनि जाने बेला अब सुरु हुन लाग्यो। चहल पहल काठमाडौँ भन्दा बाहिर चाहिँ पछिल्लो समयमा र यो सिजनको टाइममा पर्टिकुलरली धेरै व्यवसायहरूसँग कुरा गर्दा हैन यो ट्रेकिङ एक्टिभिटिज अथवा राफ्टिङ एक्टिभिटिज अथवा अरूको तपाईँको जङ्गल एक्टिभिटिजको लागि बाहिरतिर निस्किरहनु भएकोले कम असर परेर देखिन्छ पर्यटनमा। तर समग्र रूपमा फेरि अब सबैजना काठमाडौँ नआइकन अन्ततिर जान नमिल्ने भएन किनकि काठमाडौँ एयरपोर्ट मात्रै छ नि त हामीसँग। केही न केही रूपमा मान्छेहरूले चाहिँ काठमाडौँमा ट्राभल गर्नुभन्दा अगाडि एकपटक विचार गर्नुपर्ने स्थिति चाहिँ बनेको छ। भारतबाट गत मार्च महिनामा मात्रै 25,911 पर्यटकले नेपाल भ्रमण गरेका छन्। अझ नेपालमा हवाई मार्ग भन्दा पनि बढी सडक मार्ग हुँदै भारतीय पर्यटन भित्रिने गर्छन्। भारतीय पर्यटक विशेष गरी काठमाडौँ स्थित पशुपतिनाथको दर्शन गर्न आउने गर्छन्। यसले गर्दा भारतीय मीडियाहरूले नेपालको राजधानी काठमाडौँलाई प्रदूषित शहरको रूपमा प्रचार गर्दै गर्दा यसको सीधा असर नेपालको पर्यटन क्षेत्रमा पर्न जान्छ। अझ सडक मार्गको पुनर्निर्माणको काम समयमै सम्पन्न नहुँदा नेपालमा सडक मार्फत यात्रा गर्ने आन्तरिक र बाह्य पर्यटक दुवैले उत्तिकै शास्ति खेप्नुपर्ने बाध्यता छ। सोही कारणले पनि पर्यटन क्षेत्रमा असर पुगेको छ भन्छन् होटल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदी। मान्छेलाई यति धेरै खतमै छ बाटो भन्ने कुरा थाहा छैन, तर उहाँहरू आउँदाखेरि पाएको दुःखले गर्दा फेरि झट्टै फर्केर आउने अवस्था भएन। त्यो बाटो बनिन्छ पोखरा आउने पर्यटकहरू लगभग 40% भन्दा बढी रिपिट पर्यटकहरू हुन्छन् हैन, आइराख्नेहरू हुन्छन्। बाटो खतम गर्छ भन्ने गुनासो चाहिँ आयो। त्यही बाटो धुलाम्ने र दुर्घटना कारणले गर्दाखेरि अब यो 19 भन्दा अगाडि यति बेला 70-80% पर्यटकहरू पोखरामा हुने बेलामा 30% 35% मा झर्यो। अब हाम्रो दबाब जति सक्दो चाँडो चाहिँ यो बाटोलाई बनाइसक्नुपर्छ भन्ने खालको अस्ति प्रधानमन्त्रीज्यूलाई पनि हामीले एक कुरा राखियो। पर्यटनमा एकदमै ठुलो असर चाहिँ पारेको यथार्थ हो। नेपाल आउने पर्यटकको बसाइ लम्बाउन पर्यटकीय वातावरण निर्माण पनि पहिलो र न्यूनतम शर्त हो, जसमा धुलो रहित शहर स्वच्छ हावापानीसँगै पुरातात्विक महत्त्वका संरचना त पर्ने नै भए तर भूकम्पबाट क्षतिग्रस्त भएका पुरातात्विक महत्त्व बोकेका भौतिक संरचना 8 वर्ष बितिसक्दा समेत पूर्ण निर्माण हुन नसक्नु समग्र राष्ट्रका लागि दुःखद कुरा हो। पुरातात्विक महत्त्व बोकेका संरचनाको पूर्ण निर्माण हुन नसक्नुले समेत पर्यटन क्षेत्रमा असर पर्ने गरेको मत प्रकट भइरहेका छन्। नेपाल आउने पर्यटकलाई फेरि लोभ्याएर पुनः ल्याउन सक्ने स्थिति नरहेको पर्यटन व्यवसायीहरूको भनाइ छ। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्टका महासचिव कुमार मणि थपलिया भन्छन्, जुन ठाउँमा गए पनि अब जलगाको बेलाको मोनुमेन्टहरू अहिलेसम्म कम्प्लिट भएको छैन, त्यहाँ पनि बार लाएर ठुल्ठुलो पिलरहरू ठडाइरहेको छ फलामकोहरू हैन। जब सिजन ठ्याक्क मुखमा आउँछ अनि ठमेलकोमा चाहिँ सबसे धेरै मान्छे टुरिस्टहरू पुग्ने ठाउँ हो। त्यो ठाउँमा चाहिँ खाल्डो खनेर बिजुली काम गर्छ हैन, जुन कुरा राति बिहान गर्न सक्छ दिउँसै गर्छ हैन। जब काठमाडौँबाट पोखरा जानुहुन्छ त्यसलाई 4-5 घण्टा पुग्छ, 11 घण्टा लाग्छ 10 घण्टा लाग्छ। दुबईको डिजर्ट सफारी गरे जस्तो धुलो मुडो छ हैन। अनि मान्छेले के एक्सपिरियन्स गर्छ भने नेपाल त यस्तो सधैँ पोहोर आउँदाखेरि पनि यस्तै भन्थ्यो, अहिले पनि यस्तै भन्छ, सधैँ यस्तै अन्डरकन्स्ट्रक्सन रहेछ भन्ने मान्छेको फिल परिसकेको छ हैन। राम्रो फिल गुड एक्सपिरियन्सहरू मैले मान्दैन। कहिले महाभूकम्पले त कहिले कोरोना महामारीका कारण थिलो बनेको नेपालको पर्यटन क्षेत्र सधैँ मर्कामा छ। पछिल्लो समय पर्यटकको संख्यामा वृद्धिले केही आशाका किरण देखिए तापनि पूर्ण निर्माण समयमै सम्पन्न नहुनु र प्रदूषित वातावरणले गर्दा पुनः सो क्षेत्र असरमा परेको विज्ञहरूको बुझाइ छ। एकातिर अत्याधिक वायु प्रदूषण हुनु र अर्कोतिर विकास निर्माणका काम समयमै सम्पन्न नहुनुले आम स्वास्थ्यमा त असर गर्ने नै भयो, मुलुकको आर्थिकोपार्जनको प्रमुख पाटो मध्येको एक पर्यटन क्षेत्रको स्वास्थ्यमा पनि दीर्घ असर पुर्याउने देखिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार।
स्वदेशमा उत्पादित विद्युतीय सवारी साधनले दर्ताको प्रमाणपत्र पाउन नसकेको र स्वदेशी मोटरसाइकलमा सवार हुने सवारी धनीलाई ट्राफिक प्रहरीले अनावश्यक दुःख दिने गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले छुट्टै ऐन निर्माणका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 र संशोधन 2074मा सवारी दर्ताका लागि भन्सार प्रज्ञापत्र र भन्सार महसुल अनिवार्य गरिदा मुलुकभित्रै बनेका सवारी साधन दर्ता हुन नसकेका हुन्। प्रतिनिधि सभाको हिजोको बैठकको शून्य समयमा बोल्दै सांसद शाहले 2 पाङ्ग्रे विद्युतीय मोटरसाइकल, 3 र 4 पाङ्ग्रे सवारी र नेपालमै एसेम्बल्ड हुने सवारीलाई दर्ता गर्न छुट्टै ऐन निर्माणको माग गर्नुभयो। हाम्रो कानुनको परिकल्पनामा के रहेछ भने नेपालमा चल्ने सवारी साधन विदेशबाटै आउनुपर्छ। यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 संशोधन 2074मा सवारी दर्ताको भन्सार प्रज्ञापन पत्र र भन्सार महसुल अनिवार्य गरिएको छ। यही बाध्यात्मक व्यवस्थापनका कारण स्वदेशी उत्पादनले दर्ताको प्रमाणपत्र पाउन नसकेका हुन्। स्वदेशी उत्पादनलाई कानुनी मान्यता नदिएपछि नेपालमा उत्पादित सवारी साधनको दर्ताको प्रमाणपत्र नम्बर प्लेट पाउन सकेका छैन भने खरिदकर्तालाई ट्राफिक प्रहरीले नम्बर प्लेट नभएको आधारमा दुःख दिने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ढाका कुमार श्रेष्ठलाई गरिएको कार्यवाही पुष्टि हुने कागजात संसद सचिवालयलाई अझै बुझाएको छैन। संसद सचिवालयले पार्टीको निर्देशन वा व्हिप उल्लङ्घन गरेको भए व्हिपको प्रतिलिपि, त्यस विषयमा स्पष्टीकरण सोधेको पत्र र त्यसको जवाफको प्रतिलिपि, जाँचबुझ समितिको निष्कर्ष सहितको प्रतिवेदन, पार्टी निर्णयको प्रतिलिपि र पार्टी विधानको प्रतिलिपि लगायत कागजात पेश गर्न निर्देशन दिए पनि राष्ट्रपतिले नबुझाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता डोल प्रसाद अर्यालले गत चैत 30मा संसद सचिवालयका महासचिव भरतराज गौतमलाई सम्बोधन गरी सांसद श्रेष्ठलाई पार्टी सदस्यबाट कार्यवाही गरिएकाले उनको ठाउँमा अर्का सांसद चयन प्रक्रिया अघि बढाउन आग्रह गर्दै पत्र लेख्नु भएको थियो। त्यसपछि संसद सचिवालयले सांसद श्रेष्ठलाई गरिएको कार्यवाहीको कारण पुष्टि हुने कागजात मागेको थियो। राजनैतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार कार्यवाही गरिएको कागजपत्र राष्ट्रपालले निर्णय गरिएकै दिन बुझाउनु पर्ने थियो। राजनैतिक दल सम्बन्धी ऐनको दफा 28 र 32मा कुनै सांसदलाई दलले पार्टीबाट निष्कासन गर्नुपूर्वक अवस्था र त्यसको प्रक्रिया तोकिएको छ। त्यसमा दलको सचेतकले दिएको व्हिप उल्लङ्घनलाई दलबाट निष्कासन गर्नका लागि अनिवार्य पूर्व अवस्था तोकिएको छ। व्हिप उल्लङ्घन गरेपछि दलको केन्द्रीय समितिले सम्बन्धित सांसदलाई सफाईको मौका दिनुपर्ने, जाँचबुझ समिति गठन गर्न सक्ने र सफाई सन्तोषजनक नभए केन्द्रीय समिति ले आधार र कारणको लागि दलबाट निष्कासन गर्न सक्ने व्यवस्था ऐनमा छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आयात परिमाण खुम्चिँदा मुलुकको व्यापार घाटा कम भएको छ। भन्सार विभागले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार चैत मसान्तसम्म मुलुकको कुल व्यापार घाटा 10 खर्ब 83 अर्ब 22 करोड रुपैयाँ देखिएको छ। गत वर्ष यही अवधिको तुलनामा कुल व्यापार घाटा 2 खर्ब 22 अर्ब 86 करोडले कम छ। गत आर्थिक वर्षको चैतसम्म कुल घाटा 13 खर्ब 6 अर्ब 8 करोड रुपैयाँ थियो, अर्थात् मासिक घाटा 1 खर्ब 45 अर्ब 12 करोड रुपैयाँ थियो। अहिले मासिक घाटा 1 खर्ब 20 अर्ब 35 करोड रुपैयाँ रहेको छ। समग्र आयात नै खुम्चिएकाले व्यापार घाटा कम देखिएको हो। विभागका एक अधिकारीले भने स्वदेशी उत्पादन बढेर भन्दा पनि आयात घटेकाले घाटा कम देखिएको छ। मुद्रा सञ्चित घटेपछि सरकारले अपनाएका अनेकौं नीतिका कारण आयातमा केही कमी भएको थियो। तथ्याङ्क अनुसार सबैभन्दा बढी चैतमा 1 खर्ब 43 अर्ब रुपैयाँ बराबरको आयात भएको छ। समग्र चैत मसान्तसम्मको तुलनामा भने आयात रकम 2 खर्ब 65 अर्ब 15 करोडले घटेको छ। आर्थिक वर्ष 2078-79 को चैतसम्म 14 खर्ब 66 अर्ब 66 करोडको आयात भएकामा अहिले 18% घटेर 12 खर्ब 1 अर्ब 50 करोडमा झरेको छ। निर्यात रकम 26.34% घटेर 1 खर्ब 18 अर्ब 27 करोडमा सीमित भएको छ। गत वर्ष यही अवधिमा 1 खर्ब 60 अर्ब 57 करोडको निर्यात भएको थियो। त्यस्तै समग्रमा वैदेशिक व्यापार 3 खर्ब 7 अर्ब 44 करोडले कम भएको छ। नेपालको विद्युत खरिदमा भारतीय व्यापारीलाई आकर्षित गर्न आयोजना गरिएको ऊर्जा सम्मेलनमा 1200 मेगावाट विद्युत बिक्रीको सम्झौता भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अनुसार सो विद्युत भारतीय व्यापारीले किन्ने समझदारी भएको छ। सम्मेलनमा करिब 2400 मेगावाट विद्युत बिक्रीका लागि राखिएको थियो। विद्युत बिक्रीको सम्झौता भए पनि
हालसम्म विद्युत ऐनमा निजी क्षेत्रलाई यसको व्यापारको अनुमति छैन। अहिले सम्झौता भएको विद्युत भारतीय बजारमा पुर्याउन नयाँ विद्युत ऐनको आवश्यकता पर्नेछ। सरकारले निजी क्षेत्रलाई व्यापारको अनुमति दिएको खण्डमा भारतीय बजारमा बिक्री गर्न सक्ने गरी सम्झौता भएको इपानले जनाएको छ। सम्मेलनमा सबैभन्दा ठूलो सम्झौता भारतीय कम्पनी वेदान्त रिसोर्सेस लिमिटेडसँग भएको छ। कम्पनीले आगामी 5 वर्षभित्रमा नेपाल पावर एक्सचेन्ज कम्पनी नेपेक्ससँग विद्युत खरिद गर्ने सम्झौता गरेको छ। यस्तै मणिकरण पावर लिमिटेड 200 मेगावाट आयोजना किन्ने पनि सम्झौता गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण एसियामा सबैभन्दा बढी बाल विवाह हुने गरेको संयुक्त राष्ट्र संघको बाल कोष युनिसेफको प्रतिवेदन सार्वजनिक भएको छ। दक्षिण एसियामा 29 लाख बाल बालिकाहरूको बाल विवाह हुने युनिसेफको प्रतिवेदनमा उल्लेख छ। विश्वमा हुने बाल विवाहको 45% दक्षिण एसियाली मुलुकमा हुने गरेको युनिसेफको अध्ययनले देखाएको छ। कोभिड-19 का कारण विद्यालयहरू बन्द हुनु, जारी आर्थिक संकट जस्ता कारण पनि अभिभावकले आफ्ना छोरी विवाह गर्ने क्रममा वृद्धि भएको युनिसेफले निष्कर्ष निकालेको छ। बाल विवाहका कारण बालबालिकाहरूको अध्ययन, स्वास्थ्य र भविष्य संकटमा परेको युनिसेफले उल्लेख गरेको छ। बांग्लादेश, भारत, नेपालमा अभिभावकहरूले कोभिड-19 संकटका कारण उत्पन्न भएका संकटका कारण छोरीलाई विवाह गर्नु उत्तम सोचेको युनिसेफको अध्ययनले देखाएको छ। नेपालमा विवाह गर्ने कानूनी उमेर महिला का लागि 20, भारतमा 18, श्रीलंका, बांग्लादेश र अफगानिस्तानमा 16 वर्ष छ। पाकिस्तानमा सिन्ध प्रान्त बाहेकका क्षेत्रमा 16 वर्ष महिलाको विवाहको कानूनी उमेर हो। अब खेल प्रसंग। म्यान्चेस्टर सिटी र इन्टर मिलान UEFA च्याम्पियन्स लिगको सेमिफाइनलमा प्रवेश गरेका छन्। जर्मन क्लब बायर्न म्युनिखसँग क्वार्टर फाइनलको दोस्रो लेगमा 1-1 को बराबरीमा रोकिए पनि समग्रमा 4-1 को जितसहित म्यान सिटीले अन्तिम 4मा स्थान पक्का गर्यो। सिटीले पहिलो लेगमा 3-0 को जित निकालेको थियो। गैराती भएको खेलमा सिटीका लागि एर्लिङ हालान्डले गोल गर्दा घरेलु टोली बायर्नका लागि योसिया किमेलेखले बराबरी गोल फर्काएका थिए। बायर्नले खेलमा 58% बल पोजिसन कायम राख्दै सिटीलाई दबावमा राखे पनि नतिजा परिवर्तन गर्न नसक्दा पराजित हुन पुग्यो। पहिलो हाफमै सिटीका लागि हालान्डले पेनाल्टी मार्फत गोल गर्न चुकेका थिए। सिटीले अब सेमिफाइनलमा साबिक विजेता स्पेनिस क्लब रियल मड्रिडसँग खेल्नेछ। यस्तै गैराती नै भएको अर्को खेलमा बेन्फिकालाई हराउँदै इन्टर मिलान सेमिफाइनलमा प्रवेश गरेको छ। क्वार्टर फाइनलको दोस्रो लेगमा 3-3 को बराबरीमा रोकिए पनि समग्रमा 5-3 को जित सहित इन्टर मिलान सेमिफाइनल प्रवेश गरेको हो। इन्टर मिलानले पहिलो लेगमा 2-0 को जित निकाल्यो। गैराती भएको खेलमा इन्टरका लागि निकोला बलेरा, लाउटरो मार्टिनेज र जोआकिन कोरियाले 1-1 गोल गरे। बेन्फिकाका फेडरिक अर्नेस, एन्टोनियो सिल्वा र अहमद मुसाले 1-1 गोल फर्काए। इन्टर मिलानले अब सेमिफाइनलमा एसी मिलानसँग खेल्नेछ। सेमिफाइनलका खेल मे 9 र 16 मा हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम आज सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रमा हल्का वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 30 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:35 भयो भने सूर्यास्त भरै साँझ 6:31 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी पूजनी र म दिवा बिदा माग्छौँ। नमस्कार।